त्यस्तै सबैजनालाई हजुरहरूलाई कहिलेकाहीँ यस्तो समस्या भएको पक्कै हुनसक्छ, कहीँ गएर प्रेसर नाप्यो बढी देखिन्छ, कहीँ गएर प्रेसर नाप्यो कम देखिन्छ, डक्टरकोमा गयो बढी देखिन्छ, फेरि घरमा गयो कम देखिन्छ, के कारणले भएको होला यस्तो? त्योभन्दा पहिला म हजुरलाई प्रेसर नाप्नुभन्दा पहिला के कुरोमा ध्यान दिने भन्ने कुरा छोटकरीमा बताउन गइरहेको छु। हेर्नुहोस् है त, प्रेसर नाप्नुभन्दा पहिला सर्वप्रथम त हजुर हिँड्दा हिँड्दै गएर कसैकोमा ल मेरो प्रेसर नाप्दै भन्न मिल्दैन। तपाईँ कम्तीमा पनि 10-15 मिनट रेस्ट गरेको हुनुपर्छ, अथवा 10-15 मिनटसम्म तपाईँ आराम गरेर नबोलिकन बसेको अवस्थामा मात्र प्रेसर चेक गर्नुपर्ने हुन्छ, पहिलो नम्बर। दोस्रो कुरा, हजुरले आधी घन्टा अगाडिसम्म धुम्रपान गरेको हुनुहुँदैन। तेस्रो कुरा, हजुरको पिसाब यदि लागिराखेको छ, दिसा लागिराखेको छ भने त्यस्तो अवस्थामा प्रेसर नाप्दा पनि गडबड आउन सक्छ। चौथो कुरा, प्रेसर नाप्ने कोठाको अवस्था कस्तो छ? तपाईँ एकदमै कोलाहल भएको कोठामा गएर प्रेसर नाप्नुभयो भने त्यसले डिस्टर्ब गर्छ। एकदमै शान्त कोठामा टेबलमा बसेर दुइटै खुट्टालाई तल राखेर अनि यसरी आफ्नो हातलाई मुटुको लेभलमा राखेर मात्र प्रेसर नाप्नु पर्ने हुन्छ। हजुरको प्रेसर नाप्ने कफ जुन हुन्छ, बिपी कफ हुन्छ त्यसलाई, त्यसको मोटाई र त्यसको लम्बाइ पनि तपाईँको यो पाखुरासँग मिल्दो हुनुपर्छ। यदि तपाईँ मोटो हुनुहुन्छ र तपाईँको त्यो गोला, तपाईँको त्यो बिपी कफले तपाईँको शरीर त्यो पाखुरालाई पुरै घुम्न सकेन, धान्न सकेन भने पनि उल्टो पाल्टो रिजल्ट आउन सक्छ। त्यस्ता कुराहरू ध्यान दिएर मात्रै प्रेसर जाँच्नु होला, र एकचोटि बढ्यो भने पनि आत्तिन हुँदैन, त्यसलाई 3-4 पटक रिपिट गरेर चेक गर्नुपर्ने हुनसक्छ। र त्यस्तो गर्दा पनि यी सबै प्रक्रिया पुर्याएर पनि हजुरको प्रेसर बढेको छ भने मात्र बल्ल हजुरलाई ब्लड प्रेसर हाई छ भन्ने कुरा बुझ्न सकिन्छ।